कुमार थापा मान्यज्यूको समय 4 मिनट रहेको छ र यसपछि मान्य श्री मोहन बानिया। सम्माननीय सभामुख महोदय, 8वटा मन्त्रालय 4 मिनटको समय, हामीले बोले पनि के नबोले पनि के। मन्त्रीजीहरूले एउटा कानले सुनाइदिनुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ। कमा पनि फेरिन्न, फुल स्टप पनि फेरिन्न। यस्तै यस्तै गुनासो हामीले आज विनियोजन विधेयकको छलफलमा गरिरहेका छौँ। तर यो अवस्था निर्माण कसले गरेको? त्यसमा हाम्रो दोष कतिको छ? पञ्चायत कालमा जसरी बजेट निर्माण गर्थ्यौँ, बहुदलीय कालमा त्यसै गरी गऱ्यौँ। बहुदलीय कालमा जसरी गर्थ्यौँ, गणतन्त्र आइसकेपछि पनि ठ्याक्कै त्यस्तै कुरालाई पछ्याएका छौँ। बजेट निर्माणमा संसदको भूमिका के? विधायकको भूमिका के? हामीले बोक्ने विचारधाराको भूमिका के? हाम्रो घोषणापत्रको अर्थ र सम्बन्ध के रहन्छ? हामीले कहिले छलफल गऱ्यौँ? गरेनौँ। हामी पनि त दौड्यौँ। कहिले चुरोटको खोलको चिरकटमा योजना लेखेर मन्त्रीजीको ढोकामा पुग्यौँ, कहिले आफ्नो लेटर प्याडमा लेखेर पुग्यौँ। प्रधानमन्त्री त पुग्नुभयो, दौडेर पुग्यौँ। पहिलाको भन्दा स्थिति झन् बिग्रियो जबदेखि हामीले स्थानीय पूर्वाधार कोष जे नाम दियौँ, यसबाट वडा अध्यक्ष जस्तो पैसा लिन थाल्यौँ। पहिलाको भन्दा स्थिति झन् बिग्रियो। हाम्रो हैसियत अहिले वडा अध्यक्षको जस्तो भएको छ। त्यसैले यसलाई बदल्ने कुरामा गुनासो र गनगन गरेर मात्र हुँदैन। हामी साँच्चै यसलाई बदल्न चाहन्छौँ भने अब हामीले हस्तक्षेप गर्नका निम्ति केही अभ्यास बदल्नु छ, केही कानुन बदल्नु छ, र त्यसको प्रारम्भ हामी वडा अध्यक्ष होइन विधायक भएर गर्छौँ। यो कोषलाई यो पटकको बजेटबाट हटाउनका निम्ति सरकारलाई भन्छौँ भनेर त्यहीँबाट सुरु गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमा छलफल गर्दै गर्दा हामीले भन्यौँ, सरकारले देखेन, रोगले मरेको देखेन, भोगले मरेको देखेन, सुत्केरीले उपचार नपाएको देखेन भनेर भन्यो। खास गरिकन अर्थमन्त्रीजीलाई भन्यौँ। तर यो भन्दै गर्दा अर्थमन्त्रीको अप्ठ्यारो हामीले बुझेनौँ सभामुख महोदय। हामीले कुरा गरेको भुइँ मान्छेहरूको बारेमा हो, भुइँमा रहेका मान्छेहरू। अर्थमन्त्रीजी अग्लो हुनुहुन्छ, अग्लो मान्छेलाई भुइँतिर हेर्न गाह्रो हुन्छ, त्यही भएर नदेखिएको। दुःख उहाँको पनि बुझिदिनुपर्छ। एउटा कुरामा खुसी लागेको छ, यो पटकको बजेटमा स्वास्थ्य मन्त्रालयले प्राथमिकता पायो। 10% पुग्ला कि भन्ने थियो, तैपनि गएको 7 वर्षमा राम्रो बजेटमा वृद्धि भयो। यद्यपि 66-67देखि 70सम्मको बजेटभन्दा यो कम नै हो। तर प्रश्न यहाँ के कुरा उठ्छ भने के स्रोतको अभावले मात्रै हाम्रो स्वास्थ्य सेवाको आजको अवस्था भएको हो? गएको वर्ष गरिएका बाछाहरू एकपटक हेरौँ त। आधारभूत स्वास्थ्य सेवाको बारेमा, आकस्मिक स्वास्थ्य सेवाको बारेमा, विस्तृत स्वास्थ्य सेवाको बारेमा, बिमाका बारेमा हामीले भनेका कुराहरू किन पुरा भएन? अझ अहिले सङ्कट सुरु भइसकेपछि अवस्था हेरौँ त। केही मान्यजीहरूले मैले भनेको सुने, हाम्रो सरकार आइसकेपछि त 24वटा प्रयोगशाला बनाइयो। भनिदिनु ल स्वास्थ्य मन्त्रीज्यू, अहिले हामीले किनेको जम्मा 5वटा PCR मसिन हो, त्यो 5वटा पनि बिग्रेर चलेको छैन। अहिले जति पनि मसिनहरू चलेका छन्, यो नेपालमा वर्षौँदेखि यहीँ भइरहेका मसिनहरू हुन्। यो पनि भनिदिनु होला, हाम्रो सरकारले किनेको जम्मा 25,000 PCR टेस्ट किट मात्रै हो, बाँकी सबै उपहार र दानमा पाएका हौँ भन्ने पनि भनिदिनु होला। यसका बारेमा अर्को पनि सन्दर्भमा छलफल गरौँला। सन्दर्भ यहाँ यसको मात्र छैन, सन्दर्भ स्वास्थ्यको बारेको हाम्रो कन्सेप्चुअल क्ल्यारिटीका बारेमा छ, अझ त्योभन्दा पनि सैद्धान्तिक विषयमा छ। संविधानमा हामीले स्वास्थ्य राज्यको जिम्मेवारी हो भनेर लेखिसके पछाडि, हामीले यसका निम्ति सङ्घीय व्यवस्थामा हामी गइसके पछाडि र स्वास्थ्य बिमाको हामीले टुङ्गो लगाइसके पछाडि पनि हामी जसरी स्वास्थ्यको बजेट लेखिरहेका छौँ, हामी त्यहाँ अवधारणागत हिसाबले, सैद्धान्तिक हिसाबले गलत ठाउँमा उभिएका छौँ। यो स्वास्थ्य बिमा 68-69 सालमा सुरु भएको, 71 सालमा त्यो बेलाको सरकारले गरेको सामाजिक सुरक्षाको कार्यक्रम र यो 74 सालले बनाएको स्वास्थ्य बिमा एउटै होइन। हाम्रो कानुनले अहिले यो भन्छ मान्य मन्त्रीज्यू कि नेपालको ठुलो व्यवसायीदेखि प्रधानमन्त्री, राष्ट्रपतिदेखि एउटा श्रमिकसम्म सबैको अनिवार्य बिमा हुनैपर्छ। सबैलाई प्रिमियम तोकिन्छ। प्रिमियम के को आधारमा तोकिन्छ? आम्दानीको आधारमा, आयको आधारमा। तिर्न नसक्नेको सरकारले तिर्दिन्छ, तिर्न सक्नेले आफ्नो आयको आधारमा तिर्नुपर्छ। र महिनाको 3500, वर्षको 3500 रुपियाँ तिरेर 10 लाखसम्मको उपचार पाउने यो बिमा होइन। यो सामाजिक सुरक्षाको कार्यक्रम यसलाई हामीले छोडिसक्यौँ। यो बिमा भनेको, यो हामीले बनाएको बिमा भनेको हामी छुट्टै अर्को अध्यायमा गइसक्यौँ। तर अहिलेसम्म सरकारले प्रत्येकचोटि के लिएर आउँछ कार्यक्रममा? यति जिल्लामा विस्तार गरिनेछ, आधारभूत स्वास्थ्य सेवाको लागि बिमामा राखिनेछ। संसदले पारित गरेको ऐनले के भनेको छ भन्ने कुरा कम्तीमा स्वास्थ्य मन्त्रालयले बुझ्नु पर्दैन? यो बिमै होइन। अहिलेसम्म सरकारले हामी बिमामा गइसकेको कुरा बुझ्न नसक्दै गर्दा बिमामा ग्याप किन छ,
मानिसहरू बिमा गर्छन्, फर्केर बिमा किन गर्दैनन्? सस्तो कसरी बनाउने, 100 रुपियाँमा 55 रुपियाँ नागरिकले खल्तीमा खर्च गर्नुपर्ने अवस्थाबाट आफ्नो घर खेत बेच्नु नपर्ने अवस्था कसरी निर्माण गर्ने, यसका निम्ति हामीले अध्ययन गरेको, एकीकृत पूर्वाधारको बनाएको कार्यक्रम, औषधि सस्तो बनाउने लगायतका कार्यक्रमहरू किन समेटिन्न र किन प्रत्येकचोटि हाम्रो स्वास्थ्य बजेटमा चाहिँ के आउँछ भने यति शैय्याको अस्पताल बनाइनेछ भनेर आउँछ, किनभने हामीले यसको कन्सेप्टै बुझेनौँ, सिद्धान्तमा हामी प्रष्ट भएनौँ। त्यसैले सम्मानित सभामुख महोदय, म मेरा भनाइहरू टुङ्गाउने क्रममा सभामुख महोदय मार्फत मान्य मन्त्रीले आग्रह गर्न चाहन्छु, यो सङ्कट सकाउँ। हामी आग्रह गर्न चाहन्छौँ, बसौँ एकपटक संसदसँग, संसदले बनाएको ऐन के त्यो छलफल गरौँ, हामी मिलेर काम गर्न चाहन्छौँ। तर यसका निम्ति खुला मनले उदार भएर छलफलका निम्ति आइदिन आग्रह गर्न चाहन्छु। धन्यवाद।